अलग कति गाड़े फोन से कहीं भैन धंदा ने देखी हाल भाई जुत्ता भी भिज्यो लाखू आधा भिज। हाय एवरीवन, वेलकम टू दुधे बगर दुधे रिवर दुधे को खोला में हजुरहरुलाई शांत ठंडा ठंडा जगह में हजुरहरुलाई म रुपेन तामाङ को वेलकम स्वागत भन्न चाहन्छु। र अब आउनुहोस् हजुरहरु, दिनदिनै यहाँ अब सीजन लाग्नु आँटेको छ, दसैंको आवागमन हुनु आँटेको छ, त्यो भएर एकदम त्यहाँ अब यहाँनिर एकदम दामी छ। कलकल बगिरहेको छ हाम्रो दुधे बगरको एकदमै सुन्दर ठाउँ। यहाँ चाहिँ अब पिकनिकहरू चाहिँ एकदम मनाउनु मनोरञ्जन गर्नुको लागि चाहिँ एकदमै दामी छ। हजुर आउनै भएको होला यहाँनिर, हामी पनि धेरैपल्ट आएको, यस्तो दामी छ। अहिलेपट्टि त्यहाँ एकदमै सुन्दर देखिरहेको छ। ए यता एसएसबी क्याम्पपट्टि पनि फायरिङको कार्यक्रम चलिरहेको रहेछ। झर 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 झर्नी झरनाको होइन खोलाको भन्नु पनि पानी पिउन नै सकिने। वाओ, मेरो सम्पूर्ण आदरणीय सब्सक्राइबरहरूलाई म रूपेन तामाङको धेरै धेरै मिस यु भन्न चाहन्छु, थ्याङ्क यू भन्न चाहन्छु हजुरहरूको सपोर्टले। एकदमै राम्रो चलिरहेको छ आजको समयसम्म। ठुलो ठुलो ढुङ्गाहरू छ, यहाँबाट अब अलिकति पऱ्यो, एकदम तीव्र रफ्तारमा पानी बगिरहेको छ। यो पानीले चाहिँ हामी अब बेसी नजिक जानु हुँदैन, अवश्य बगाउँछ यतिको स्पिडले।
एकदमै दामी, म अझै नजिक लान्छु। अलिकति लडे पनि चिप्लो रहेछ यहाँनिर। चिप्लो भएको कारणले गर्दा अलिकति यहाँ लडे पनि म। फोन चाहिँ केही भएन धन्नले, र देखिहाल्नु भयो मेरो जुत्ता पनि भिज्यो, लाफु आधा भिज्यो, पेन्ट पनि भिज्यो। अलिकति यहाँ स्लिप भए, फौजी मान्छे भएकोले अलिकति एक्सन छिटो भयो। अब म अगाडि राख्दैछु। देखिहाल्नु भयो होला दुधेको यो एकदमै सुन्दर, यो जुन नदीको दृश्य कस्तो लाग्यो। र म यहाँसम्म हजुरहरूलाई अलिकति भए पनि इन्टरटेन्मेन्ट मनोरञ्जन गर्नु आएँ, र लाइक एन्ड कमेन्ट, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिले अलिकति चिप्लेर, अलिकति ज्यादै चिप्लेको भए चाहिँ अब मेरो पनि ठुलै खती हुने थियो किनभने मेरो हातमै मैले यसरी पक्रिएको थिएँ मोबाइल, मोबाइल चाहिँ मेरो झरेन, चाबी पनि थियो गाडीको, चाबी पनि झरेन, म मात्रै झरेँ अलिकति एकदमै। गरम, हल्का हल्का गरम छ अहिले हाम्रो यो सिलगढी साइडमा, तराईपट्टि भनौँ है, हाम्रो यो सन्थाल क्षेत्रमा। र त्यति भन्दै म अब यो मेरो छोटो आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, फेरि आउने दिनहरूमा म फेरि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेल म रुपेन तामाङलाई बिदा दिनुहोस्। देश विदेशबाट हेर्नुभएको मेरो सम्पूर्ण दाजुभाइ दिदीहरूलाई धेरै धेरै धन्यवाद। देश विदेश से जहाँ से भी मेरे को देख रहा है, मैं संपूर्ण भाई लोग को आभार व्यक्त करता हूँ, मिस यू बोलना चाहूँगा। बांग्लादेश ढाका से भी मेरे को कमेंट किया था, मिस यू बोलना चाहूँगा बांग्लादेश ढाका से। और कैसे आप लोग, सभी ठीक ठाक होंगे आई होप।